प्रधानमन्त्री पुष्पकमल दाहालले पाँचौँ पटक लिएको विश्वासको मत बहुमतले अस्वीकृत भएसँगै नयाँ सरकार निर्माण गर्न संसदका दुई ठूला दल अग्रसर भएका छन्। दाहाल नेतृत्वको सरकार ढलेसँगै संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसको समर्थनमा दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको धारा 76 उपधारा 2 अनुसार प्रधानमन्त्रीका लागि दावी पेश समेत गरिसक्नु भएको छ। सामान्य राष्ट्रपतिज्यूबाट नेपालको संविधानको धारा 76 बमोजिम नयाँ सरकारको लागि उहाँले आह्वान गर्नुभयो। सो बमोजिम नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट संयुक्त रूपमा नेकपा एमालेका संसदीय दलका नेता, नेकपा एमालेका संसदीय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठनका लागि संयुक्त रूपमा दुई दलले हामीले हस्ताक्षर चाहिँ दावी पेश गरेका छौँ। असार 17 गते मध्यरातमा कङ्ग्रेस र एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी गरेका थिए। मुलुकमा देखिएको राजनीतिक अस्थिरता, साना दलको बार्गेनिङ, आर्थिक शिथिलताको अन्त्य र संविधान संशोधनका लागि प्रमुख राजनीतिक दलहरू एकै ठाउँमा उभिएको ती दलको दावी छ। नेपाली कङ्ग्रेस र एमाले जुन अब सरकारमा जाने जमर्को गर्दैछ, त्यो राम्रो पक्ष हो, त्यसले हामीले अन्यथा राख्नु हुँदैन। किन, के, कसरी भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो के को लागि भन्दाखेरि संविधान सुधार गरिकन अगाडि जाने। किन संविधान सुधार चाहियो भने राजनीतिक स्थायित्व दिनको लागि। अनि तपाईँहरूले भन्नुभयो 3-3 महिनामा प्रदेशको सरकार चेन्ज भइरहेका छ, केन्द्रको सरकार चेन्ज भइरहेका छ, यसले तपाईँको आर्थिक विकास पनि हुँदैन, यसले विकृति विसङ्गतिहरू अझै ल्याइरहेका छ भनेर तपाईँहरूले नै भन्नुभयो। त्यसको निम्ति नेपाली दुई ठुला दल एक ठाउँमा उभिन जरुरी छ। तर सामान्यतया संसदीय व्यवस्थामा बहुमतको सरकार र अल्पमतको प्रतिपक्षको परिकल्पना गरिएको हुन्छ। सरकारले गरेका गलत काम र कमी कमजोरीमाथि प्रतिपक्षी दलले प्रतिवाद गर्ने भएकाले प्रमुख प्रतिपक्षी दललाई गभर्नमेन्ट इन वेटिङ र त्यसका नेतालाई प्राइम मिनिस्टर इन वेटिङ पनि भन्ने गरिन्छ। तर संसदका दुई ठूला दल मिलेर सरकार बनाउन अग्रसर भएसँगै विभिन्न खालका शङ्का र उपशङ्काहरू गर्न थालिएको छ। दुई दल बीचको मित्रता व्यवस्था र लोकतन्त्र माथिकै लागि खतरा बन्न सक्ने विश्लेषण गर्न थालिएको छ। संसदीय व्यवस्थामा पहिलो र दोस्रो दल भनेका नै पक्ष र प्रतिपक्ष हुने गरेको संसारको अभ्यास छ। त्यसमा दुई नै पक्ष एक ठाउँमा हुनु भनेको यो विरलै राजनीतिक अभ्यासमा पाइन्छ। यसले राम्रो सन्देश चाहिँ प्रजातन्त्रलाई अथवा लोकतन्त्रलाई, डेमोक्रेसीलाई चाहिँ दिँदैन। बहुमत गुमाएर कार्यवाहक प्रधानमन्त्री बनिसक्नु भएका दाहालले पनि कङ्ग्रेस र एमाले मिल्दा प्रतिगमन र निरङ्कुशताको गन्ध आइरहेको उल्लेख गर्नु भएको छ। मुख्य प्रतिस्पर्धी दलहरू मिलेर रहस्यमय तरिकाले संविधानमाथि छेडछाड गर्न खोजेको सत्तारूढ दल माओवादीको आशंका छ। दुई ठूला दल मिलेर सरकार बनाई लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई उल्ट्याउन खोजेको माओवादीको आरोप छ। हामीले कल्पना गरेको चाहिँ यो संसदीय अभ्यास सहितको वेस्ट मिनिस्ट्री सिस्टम हो र यसले यसको परिकल्पनाले के भन्छ भने संसदको सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्ने र दोस्रो दलको नेतृत्वमा चाहिँ वेटिङ गभर्मेन्ट या अपोजिसनमा रहने, मेजर अपोजिसन हुने भन्ने हो। किनभने सरकार र प्रतिपक्ष चाहिँ उत्तिकै बलियो हुनुपर्छ। त्यसो भयो भने मात्रै बल्ल त्यसले चाहिँ सरकारको वाचडकको काम गर्न सक्छ। नत्र भने सरकार चाहिँ स्वेच्छाचारी, निरङ्कुश, तानाशाही र कतिपय सम्बन्धमा त त्यसले कतिपय व्यवस्थापकीय अधिकारहरूलाई समेत हनन गर्छ र त्यस बेलामा लोकतन्त्र चाहिँ धरापमा पर्छ, सङ्कटमा पर्छ भन्ने यो थ्योरिटिकल कुरा हो। आम निर्वाचनमा कुनै पनि राजनीतिक दलले स्पष्ट रूपमा बहुमत ल्याउन नसक्दा केन्द्रदेखि प्रदेशसम्मका सरकार अस्थिर बन्दै आएका छन्। कोशी प्रदेशले संविधान त मुख्यमन्त्री बनाउने सबै प्रावधानहरूको प्रयोग गरिसक्दा अन्य प्रदेशहरूमा पनि पटक पटक विश्वासको मत लिने र मुख्यमन्त्री पनि परिवर्तन भइरहने समस्या छ। केन्द्रमा प्रधानमन्त्री दाहालले 18 महिनाको अवधिमा नै 3 सत्तारूढ गठबन्धन बनाउनु पर्ने र 5 पटक विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। तर यी र यस्तै कारणहरूलाई देखाएर संसदका दुई ठूला दल मिलेर सरकार बनाउँदा उक्त सरकार स्वेच्छाचारी, निरङ्कुश र अलोकतान्त्रिक बन्न सक्छ। त्यसैले प्रमुख राजनीतिक दलहरूले छेडिक लाभ हानि र स्वार्थभन्दा माथि उठेर संसदीय मूल्य र मान्यतालाई आत्मसात गर्न आवश्यक छ। सरोज बस्याल, एपी1।